मुगुमका संस्थापक लामा छोजे कोन्चोप गुम्पो आफ्ना सहायक सहित नाङसाला सीमा पार गरी तिब्बतको क्युङमोजोङ जिल्लाबाट आएर मुगुम पुगे। पुरानो मुगुम आगमन पछि उनी डुवाङ जुसा गुफामा बसे, जुन तेस्रो मुगुम बसोबास क्षेत्रको ठिक अगाडि पर्छ, जहाँ अहिले गाउँ अवस्थित छ। एक दिन उनले जंगलको बीचमा राति सधैँ बलिरहेको दियो देखे, जहाँ अहिले गाउँ अवस्थित छ। एक दिन उनले दहीले भरिएको कचौरा फ्याँके, जहाँ सधैँ राति बत्ती बलिरहेको हुन्थ्यो। भोलिपल्ट बिहान हेर्न जाँदा त्यो कचौरा जंगलको बीचमा एउटा दुबी रुखको टुप्पोमा देखियो। उनले आफ्ना चेलाहरूलाई त्यो रुख काट्न लगाए। उनीहरूले त्यो ठुलो रुख काट्ने प्रयास गरे, तर उनीहरूले त्यस दिन सकेनन्। त्यसलाई त्यत्तिकै छोडेर उनीहरू गुफा फर्किए। जब अर्को दिन बिहान फेरि आए, सो रुखलाई जस्ताको तस्तै पाए। आश्चर्यचकित भए। फेरि उनीहरूले दिनभर त्यो ठुलो दुबीको रुखलाई काट्ने प्रयास गरे, तर अघिल्लो दिन जस्तै उनीहरूले काम सकेनन्। थप 3 दिनसम्म त्यही काम दोहोरियो, तर अन्तिम दिन लामाले आफ्नो पटुकाले गुफा फर्किनु अघि रुखलाई बाँधे। जब भोलिपल्ट उनीहरू फर्किएर आए, त्यो रुख अघिल्लो साँझ जस्तो छोडिएको थियो त्यस्तै अवस्थामा थियो। अनन्त उनीहरू त्यस दिन रुख काट्न सफल भए। रुख ढल्दा त्यसबाट एउटा बाघ, काग र सर्प उत्पत्ति भए। त्यो बाघ खस अर्थात् यास्य राज्यबाट बाहिरियो र काग गाउँको छापोसा भन्ने ठाउँमा बस्यो। सर्प गाउँ मुनतिर बाघ सोसातर्फ घस्रियो। त्यसपछि उनीहरूले त्यस ठाउँमा चुनौलो प्रकाश गुम्बा र लाब्राङ गुम्बा बनाए। लामा र उनका सहयोगी लाब्राङ गुम्बामा बसे, जबकि सुनौलो प्रकाशको गुम्बा उत्सवहरूको लागि थियो। त्यसपछि मुगुमका पहिलो 2 बसोबास क्षेत्रहरूमा मानिसहरू गाउँतिर सर्न थाले। जसै समय बित्दै गयो, प्रशस्त तिब्बतीहरू नारीको कैलाश पर्वतबाट आए र बिस्तारै जनसङ्ख्या बढ्न थाल्यो। मुगुम, जसको वास्तविक नाम मुगु वा मुगम थियो, यसको इतिहास 800 वर्षभन्दा पहिले सुरु हुन्छ। मुगु तिब्बती सीमा नजिक हिमालयमा रहेको एउटा सानो गाउँ हो। हाल नेपालका 75 जिल्ला मध्ये एकको नाम यसैको नाममा छ। विश्वका सबैभन्दा सुदूर र एक्लिएर रहेका समुदायहरूमध्ये एक। सडक एवं विमानस्थल र सामान्यतया अन्य कुनै यातायातका पूर्वाधारको अभावले यसलाई नेपालमा पर्यटकहरूले अधिकतर यात्रा गर्ने मार्गबाट टाढा राखेको छ। विदेशीहरूको नजरबाट लुकेको र राजधानी एवं त्यसको प्रभावभन्दा टाढा मुगुम सहशताब्दी संस्कृति र अर्को युगबाट ल्याएर थपक्क टाँसिएको जीवनशैली, संस्कृति र परम्पराप्रति सच्चा रहेको छ। मुगुम समयको साक्षी। मुगु नेपालको उत्तर पश्चिम हिमालयको काखमा अवस्थित छ। अधिकतर जनसङ्ख्या केन्द्रित रहेको राजधानी काठमाडौँ भन्दा धेरै टाढा। नेपालको इतिहास काठमाडौँ उपत्यका वरिपरि केन्द्रित रहेको छ, जसलाई विभिन्न राजवंशहरूले आफ्ना दरबारहरू यही क्षेत्रमा स्थापित गरेर शासन गरे। मध्यकालीन राज्यहरू बीचको दशकौंको शत्रुतापछि सन् 1768 मा आधुनिक नेपालको सृजना भएको थियो, जब एउटा सानो रजौटा गोर्खाका शासक पृथ्वीनारायण शाहले तिब्बती उच्च समस्थली र भारतीय उपमहाद्वीप बीच कयौं स्वतन्त्र राज्यहरूलाई एकीकृत गरी सिङ्गो देशको निर्माण गरे। शताब्दीौंसम्म नेपाल संसारको एकमात्र हिन्दू राज्य रह्यो। सन् 2008 मा संघीय गणतन्त्रको घोषणा हुनु अघि जब माओवादीहरूले नेपाललाई
धर्मनिरपेक्ष राज्यमा परिणत गर्ने अभियानको श्री गणेश गरे। तर धर्मले अझै नेपाली जीवन र समाजमा अभिन्न स्थान ओगटेको छ। राम नाम के बोले डंका तो काल कंस भाग जाए लंका। हिन्दू धर्मको बाहुल्यता रहेको नेपालमा विशेष गरी तिब्बती प्रभाव ज्यादा देखिने हिमाली क्षेत्रहरूमा बौद्ध धर्मका अनुयायीहरूको पनि ठूलो संख्या रहेको छ। काठमाडौँमा हिन्दू र बौद्ध धर्म सद्भावपूर्ण सहअस्तित्वमा रहेका छन्। यहाँसम्म कि धेरै हिन्दू मन्दिरहरू बौद्ध धार्मिक स्थल जस्तै समान रूपमा साझेदारी गर्दछन्। पचहत्तर जिल्लामा विभाजित र 14 अञ्चलमा वर्गीकृत नेपालले 1,47,181 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। झन्डै 44,000 जनसङ्ख्या र 3,535 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको मुगु कर्णाली उपत्यकामा रहेको छ। मुगु जिल्ला नेपालका ठूला जिल्लाहरूमध्ये एक र सबैभन्दा दुर्गम र पिछडिएका मध्ये पनि एक हो। आजका दिनसम्म पनि पूरा जिल्लामै सडक पूर्वाधार छैन। एउटै सञ्चार सुविधा नेपालको सबैभन्दा ठूलो रारातालको सुन्दर अल्पलाइन भूदृश्य नजिक रहेको ताल्चाको छोटो कच्ची धावन मार्ग हो। गरागरा परेको मैदानले घेरिएको यस उपत्यकाबाट मुगु कर्णाली गल्छीको साँगुरो नाका छिचोल्दै तिब्बती सीमा पुग्ने बाटो सुरु हुन्छ। पहाडको टाकुरा रहेको गमगदी मुगु जिल्लाको सदरमुकाम हो, जुन विक्रम सम्वत 1918 पछि सुरु भएको हो। मुगु कर्णाली गल्छीको साँगुरो नाका छिचोल्दै तिब्बती सीमा पुग्ने बाटो सुरु हुन्छ। यो मार्ग व्यापारी र तीर्थयात्रा गर्ने संसारका आध्यात्मिक केन्द्र हिन्दू एवं बौद्ध धर्म आत्माको परम गन्तव्य मानिएको तिब्बतको पवित्र कैलाश हिमालसम्मको तीर्थयात्रा गर्ने मार्गको एउटा हिस्सा हो। उपत्यकाको तल्लो भागमा बसोबास गर्ने बहुसंख्यक बासिन्दाहरू क्षेत्री अर्थात् पहाडी हुन्, जसको शाब्दिक अर्थ पहाडबाट आएका भन्ने हुन्छ। क्षेत्रीहरू नेपालका ठूला जातीय समूह मध्ये एक हुन्, जसले जनसङ्ख्याको 24% प्रतिनिधित्व गर्दछ। उनीहरू हिन्दू धर्मावलम्बी हुन् र जातीय प्रथामा आधारित समाजमा बस्दछन्। केही छरिएर रहेका गाउँहरू जस्तै लुम्सा वा छैला र पहाडको टुप्पोमा केही ससाना गोठहरू मुगु कर्णाली उपत्यकामा भेट्न सकिन्छ, जहाँ किसानहरू मध्यम उचाइ वातावरणमा अलिक कम कठोर परिस्थितिको खोजीमा हुन्छन्। उनीहरू आफ्ना घर प्राकृतिक पानीको मूल र पहाडको गरागरा परेको कृषियोग्य जमिनको नजिक बनाउँछन्। उनीहरूको मुख्य पेशा धान खेती हो, जुन उनीहरूको खाना, अन्न र जनावरका लागि पनि खानकी हो। छैलाको सानो गाउँ पार गरेपछि सामाजिक र भौगोलिक दुवै सन्दर्भमा
व्यापक परिवर्तन स्पष्ट रूपमा देख्न सकिन्छ। हामी हिमाली भूभाग प्रवेश गर्न विश्वको सबैभन्दा अग्लो हिमशृङ्खलाका प्रथम हिमचुलीहरूको दर्शन गर्दै मध्यम उचाइका पहाडहरूलाई पछि छोड्छौं। हामी उपत्यकाको यस भेगका बासिन्दाहरू मध्येका मुगालीहरूलाई भेट्न थाल्छौं। मुगालीहरू तिब्बती मूलका जातीय समूह हुन् जुन दुई मुख्य क्षेत्रमा फैलिएका छन्। उनीहरूमध्ये केही मुगु कर्णाली नदी तीरका ससाना बस्तीहरू बाराकरनमा छरिएर रहेका छन्। मुगाली जनसङ्ख्याको मुख्य केन्द्र भने तिब्बती सीमाको 24 किलोमिटर दक्षिणमा रहेको मुगु गाउँ हो। म मुगुद्वारा सधैँ मनमोहित भएको छु। नक्सामा यसलाई देख्न मात्रले पनि मलाई आकर्षित बनायो, किनकि मुस्ताङ र हिमाली उच्च समस्थलीका अन्य क्षेत्रहरूसहित यो पुरानो मौलिक परम्पराको पालक रहेको छ जुन तिब्बतमा पहिल्यै हराइसकेको छ। मुगुको अध्ययनले हामीलाई तिब्बती परम्पराको भित्री बुझाइसम्म डोर्याउन सक्छ। मुगुका प्रथम बासिन्दाहरू साङसुङ सभ्यताको विस्तार कालमा बसेका हुन्, जुन सभ्यतामा पवित्र कैलाश हिमालको फेदमा रहेको मानसरोवर तालको वरिपरि केन्द्रित अनेकौं राज्यहरू समाहित थिए र यो पश्चिममा वर्तमान बालिस्तान, पाकिस्तान र भारतको लद्दाख, पूर्वमा मध्य तिब्बत, उत्तरमा झाङथाङको विशाल उच्च समस्थली र तक्लामाकन मरुभूमि र दक्षिणमा हाल नेपालको मुस्ताङ र मुगुम राज्यसम्म फैलिएको थियो। साङसुङको उत्पत्ति फलामे युगसम्म फैलिएको छ। यसमाथि तिब्बती राजा सोङचेङ गम्पोको शासनकालमा विजय गरिएको थियो, जसले साङसुङ भूभागलाई 7औं शताब्दीको सुरुवाततिर तिब्बतमा मिलाएका थिए। साङसुङ संस्कृति बोन धर्मसँग जोडिएको छ, जुन एउटा अनुप्रणवादी सम्प्रदाय हो जसले बौद्ध धर्मका दर्शन र अभ्यासलाई प्रभावित गरेको छ। डिङ्गुङ काग्यू परम्पराका प्रवर्तक जिग्देन गम्पोका प्रत्यक्ष चेला कोन्चोक गम्पोले तिब्बती बौद्ध धर्मलाई 13औं शताब्दीमा मुगुमा प्रचलित गराए। जटिल भूबनोटले मुगु र बाँकी संसार बीचको सञ्चारलाई व्यवधान पुर्याएको छ भने अर्कोतर्फ परम्परागत तिब्बती संस्कृतिको हालसम्म संरक्षण गर्नमा योगदान पनि पुर्याएको छ। 11औं शताब्दीमा नागदेव नेपालको सिजा अर्थात् यास्से जुम्ला आए। नागदेव तिब्बतको पुराङ राजा किद्दे निमा गोनका वंशज थिए। उनले पुराङ तिब्बतको दक्षिण र नेपालको सुर्खेत बीचका कयौं स्वतन्त्र राज्यहरूलाई मिलाई एकीकृत यास्य राज्यको निर्माण गरे। 11औं र 18औं शताब्दी बीचमा 14 यास्य र 5 जुम्लाङ राजाहरूले यास्य वंशको प्रशासन चलाए। यो यास्य वंशको अन्तिम साक्षी हो। मुगुम गाउँ तिब्बत र यास्य राज्यहरू बीचको मुख्य बजारको रूपमा परिचित थियो। मुगुमका लामाहरूलाई राजाहरूले दान प्रदान गर्दथे। मलाई मुगुको बारेमा धेरै थाहा छैन, तर अन्य क्षेत्रमा गरिएका अनुसन्धानहरूले देखाएका छन् कि भोट बर्मेली भाषा बोल्ने जातीय समूहहरू जस्तै
तामाङ र गुरुङ दुई ठूला बसाइसराई भएका छन्। उनीहरूले 2000 वर्षभन्दा पहिले हिमालय श्रृङ्खलाहरू पार गरे, जुन बौद्ध धर्मभन्दा धेरै पहिले। बौद्ध धर्मको आगमनसँगै केही जातीय समूहहरू जस्तै डोल्पो र अन्य पूर्वी तिब्बती भिक्षुहरू मुगु र मुस्ताङ बीचको यस क्षेत्रमा गुम्बा बनाउँदै बसे। तर हामीले अघि भने झै आदिवासी जनसङ्ख्याको उत्पत्ति अझ प्राचीन रहेको छ। यस अवधिभन्दा अघिको परम्पराको हामीलाई त्यति जानकारी छैन। पुराना लेखहरूमा जति भेटिन्छ बस, तर ती रीतिरिवाजका पाटाहरू आजको मुगुको भित्री समाजमा अझै पनि देख्न सकिन्छ। जस्तै उदाहरण स्वरूप जमिनको उत्तराधिकार सम्बन्धी नियमहरू, यी सबै परम्पराहरू तिब्बतमा लोप भइसके र यही कारणले मुगु समाजको अध्ययनको मूल्य रहन्छ, किनकि यो नै परम्परागत तिब्बती जीवनका विशिष्ट शैलीको अन्तिम साक्षी हो। मुगुम परम्परा र अमूल्य संस्कृति प्राचीन तिब्बती परम्पराहरू र यास्य वंशहरूको मेलबाट विकसित भएको छ। यो तस्बिरहरूमा देखिएका मानिसहरूले लगाएको वेशभूषाले तिब्बती संस्कृति झल्काउँछ। यो केटोले लगाएको सेतो सुतीको टोपीलाई थो भनिन्छ। यो तिब्बती राजा सोङचेन गम्पोले 1300 वर्ष पहिले लगाउने गरेको टोपीको नक्कल हो र यो उनको विवाहको चिन्ह हो। यो केटाले लगाएको मुन्द्राहरूलाई ओल्चुङ भनिन्छ। यो पनि उनको विवाहको चिन्ह हुन्, जुन उनका मामाले दिने गरिन्छ। तस्बिरका केही केटीहरूले गेन भनिने रातो सुतीका सिक्रीहरू लगाएका छन्, जसलाई पुतली भनिने 5 सुनका पत्तीहरू र 9 मुगा पत्थरले सजाइन्छ। प्रत्येक केटीको परिवारले उनलाई विवाहमा 8 मुगा पत्थर दिन्छन् र केटाको परिवारले 9। पुतली बनाउने सुन बेहुली र बेहुलाको परिवारबाट बराबरी आउँछ। केटीले रातो सुतीको फुलहरू सहितको थोङ्का लगाउँछिन्, जुन उनको नाइटोदेखि पछाडिको भागसम्म जान्छ र एउटा पहेँलो तामाको रोबु भनिने वर्गाकार नाइटोमा लगाइन्छ। गेन, थोङ्का र रोबु केटीका विवाहका प्रतीक हुन्। यो मुगुमका महिलाको विशिष्ट पहिरन हो। तिब्बतका राजा लिङसिङ चेनको बारेमा एउटा कथा छ। उनकी रानीलाई डुकुमाजा भनिन्थ्यो। यी सुन्दर सुती कपडा उनकै वस्त्रका नक्कल हुन्। यसले भाले मजुरको प्रतिनिधित्व गर्दछ। यो उच्च उबड खाबड जमिनले यस क्षेत्रको उपयोगलाई कठिन बनाएको छ। मुख्य कृषि क्रियाकलाप आलु, कोदो, नावल, जौँ, फापर खेतीमा केन्द्रीकृत छ। नावल एक प्रकारको हिमाली भेगको प्रमुख खाद्य चम्पा नामक पौष्टिक सातु बनाउन प्रयोग हुन्छ। चम्पा अर्थात् सातु अरू खाद्य पदार्थ र पेय जस्तै परम्परागत तिब्बती जाँड अर्थात् छाङमा पनि मिसाउन सकिन्छ। मुगुका घरहरू तिब्बती शैलीमा निर्माण हुन्छन्। समतल छाना भएका 3 तले घरहरू, जसका प्रत्येक तला रुखको मुडोमा खुड्किला कपिएर भर्याङले जोडिएका हुन्छन्। भुइँतला चौपाया पशुपक्षीको बासका लागि, पहिलो तला अन्न र नुनको भण्डारणका लागि र सबभन्दा माथिल्लो तला बस्न र भान्साका लागि, जहाँ दैनिक जीवनका दृश्यहरू देख्न पाइन्छ।
भान्साको फलामे चुलो परिवारको प्रिय जमघट स्थल हो, जहाँ उनीहरू आगोको न्यानो महसुस गर्दछन्। एउटा सानो झ्यालले यो आयामी कोठालाई उज्यालो प्रदान गर्दछ, जुन कोठाले परिवारका सदस्यहरूलाई कमै मात्र एकान्त प्रदान गर्न सक्दछ। छानोलाई दाउरा भण्डारणका लागि प्रयोग गरिन्छ, जसले बतास विरुद्ध सुरक्षा प्रदान गर्दछ। छानाले कार्यस्थल, उत्सव मनाउने ठाउँ र विशेष गरी पारिवारिक जमघट स्थलको रूपमा पनि काम दिन्छ। मुगुको वास्तविक तिब्बती नाम मुम थियो र यसका बासिन्दा मुम्पा भनेर चिनिन्थे। खस अर्थात् यास्से वंशकालमा मुगुम जुन मुगुम थियो र यहाँका बासिन्दाहरूलाई मुगुम्पा भनिन्थ्यो। पछि 18औं शताब्दीमा यसको नाम वर्तमान नेपाली नाम मुगुको रूपमा विकसित भयो। यो सिजा राजाको वंशका 7औं पुस्ताले मुगुमा स्थापना गरे। यहाँ तिब्बती भाषामा ओम मने पेमे हुङ लेखिएको छ। यो अर्को लेख म बुझ्दिन। यो भनेको हुन सक्छ त्यस समयमा तिब्बत साङसुङ कालमा थियो। मलाई लाग्छ, म निश्चित छैन। यो संस्कृतमा लेखिएको छ र तिब्बतीमा पनि। राजाको नाम यो तिब्बती अनुच्छेदमा लेखिएको छ। This king is come from Tibet. 7औं पुस्ताका राजा रिबुमल यी राजा तिब्बतबाट आए। त्यसैले यस गाउँको इतिहास 700 वर्ष पुरानो छ। 900 देखि 700 बीच। त्यस समयमा पुरानो मुगु यहाँ थियो। 700 वर्षपछि उनीहरू वर्तमान मुगुममा सरेर बसे। आजका मुगुका बासिन्दाहरू मुगाली कहलिन्छन्। अनुमानित 5000 जनसङ्ख्याको मुख्य गाउँ र उपत्यकाका ससाना बस्तीहरूमा छरिएर रहेका छन्। मुगुम समाज 16 विभिन्न वर्गहरू सहितको जातीय प्रथाको संरचनामा रहेको छ। उदाहरणका लागि छोएड्रा, ड्रावा, आल्चेन जस्ता जातहरू उपजातको वर्गमा पर्ने, जुन मध्यकालीन राजा साङसुङको वंश र तिब्बतबाट उत्पत्ति भएर आएका हुन्। हिउँदमा अत्याधिक चिसो तापमानले मुगालीहरूलाई न्यानो अवस्थाको खोजीमा अनेकौं बसाइसराईका लागि बाध्य पार्छ। अस्तित्व सङ्घर्षमा उनीहरू फिरन्ते बन्न पुगे र विभिन्न स्थानको मौसममा आफूलाई समायोजन गर्नु पर्यो। म 9 वा 10 वर्षको हुँदा मानिसहरू सधैँ मुगुममा बस्थे। पछि उनीहरू ठाउँ सर्न थाले। गर्मी र जाडो हेरी जाडोमा उनीहरू गाउँ छोड्छन् र वसन्त ऋतुमा फर्कन्छन्। तर केही मानिसहरू छन् जो सहरमा बस्छन्। यद्यपि सामान्यतया गर्मीमा मानिसहरू यहाँ बस्छन् र जाडोमा सहर जान्छन्। एकदमै कम मानिसहरू जाडोमा गाउँ बस्छन्, जसको संख्या 20 भन्दा बढी हुँदैन। शरद ऋतुको अन्त्यमा अन्तिम आलु बाली भित्याएपछि मुगाली परिवारहरू वस्तुभाव सहित अलि न्यानो तापमान र बथानका लागि चरनको खोजीमा तल उपत्यकातिर झर्दछन्। उनीहरू आश्रय स्थल र झुपडीमा मङ्सिरदेखि चैत महिनाको चिसो मौसमभर बस्छन्। This is the second Mugu. Why become this is the second Mugu? Because when 13th century यो मुगुमको दोस्रो आवास क्षेत्र हो। यो कसरी मुगुको दोस्रो आवास क्षेत्र बन्यो? किनकि 13औं शताब्दीमा सुर्खेत यास्य राजा र तिब्बत पुरानो मुगुमको बीचमा वाणिज्य सम्बन्ध विकसित भयो। नेपालीहरू पुरानो मुगुममा कठाङ्ग्री रहेका थिए। त्यसैले उनीहरू यो अर्को ठाउँ सिमेन्ट चौर सरे।
the cement chore. तर यहाँ तिब्बती लस्करहरूको लागि गर्मी थियो। उनीहरू यहाँको हावापानी सहन सकेनन् र जान चाहे। मलाई लाग्छ उनीहरू 1 वर्षभन्दा बढी बसेनन्। 1 वर्षभन्दा बढी पनि हुन सक्छ, अनन्त उनीहरू मुगुमको वर्तमान आवास क्षेत्र नसरेसम्म। परम्परागत रूपमा मुगुमको आम्दानीको प्रमुख स्रोत तिब्बतसँगको सट्टा व्यापार थियो। सट्टा व्यापारका प्रमुख वस्तुहरूमा तिब्बती नुन र ऊन र नेपालबाट चामल र अन्न थिए। सन् 1959 भन्दा पहिले याकका लस्करहरू वारपार गर्ने प्राचीन व्यापार मार्गको एउटा सम्पन्न नाका थियो मुगु। पुराना दिनहरू साह्रै कठिन थियो। मानिसहरूले आफ्ना याक घोडा र भेडाको हेरचाह गर्नु पर्थ्यो, दिनभरि भारी लाँदै र बोक्दै र रातमा याक र घोडाको हेरविचार गर्दै। हामी सधैँ जनावरको हेरचाह, घोडा र याकलाई खुवाउन र रकबारी गर्न व्यस्त हुन्थ्यौं। हामी तिब्बतमा ऊन र नुनमा बेच्न चामल र जौको सातु चम्पा बोक्थ्यौं। वोमा र सुम्दी भनिने वाणिज्यका केही नियमहरू थिए जसको हामीले पालना गर्नु पर्थ्यो। हिजो आज पहिले भन्दा अलि सजिलो छ। पुरानो नियममा तपाईँ केवल एक प्रकारको सट्टा व्यापारमा सीमित हुनु पर्थ्यो। उदाहरणका लागि नुनको लागि अन्न साट्ने व्यापार त्यस समयमा नाफादायक थियो। तर सट्टापटा र अन्य वाणिज्य परम्पराहरू लोप भए र तपाईँ अब पैसा बिना कुनै पनि सामान किन्न सक्नुहुन्न। पुरानो समयमा हामी याक र घोडाहरू मात्र प्रयोग गर्थ्यौं। केही मानिसहरू यति गरिब थिए कि आफै भारी बोक्नु पर्थ्यो। धनी मानिसहरू याक र घोडाको प्रयोग गर्थे र उनीहरू घोडा चढ्थे। उनीहरू अन्न ल्याउँथे र हामी व्यापारको सुम्दी धोती नियमको पालना गरी नाप निश्चित गर्थ्यौं। वसन्त र शरदका महिनामा तिब्बती व्यापारीहरू हिमालको पल्लो पाटोबाट नुन र ऊन ल्याएर त्यस्तै नेपाली व्यापारीहरू जुम्ला, सुर्खेत लगायत दक्षिण पहाडबाट चामल र अन्न परिवहन गर्दै मुगुमा साट्ने गर्दथे। भाइचाराको बन्धनमा आधारित व्यवहारात्मक आचार संहिता जसमा भाइचारा र अतिथि सत्कार जस्ता गुणले महत्त्वपूर्ण भूमिका खेल्न व्यापारलाई निर्देशित गरेको हुन्थ्यो। सन् 1959 मा चीनको तिब्बत अतिक्रमणपछि तिब्बतीहरूका लागि हिमालयका सीमा बन्द गरिए र मुगुमा व्यापार खस्कन थाल्यो। अनि नेपाली व्यापारीहरू पनि मुगु आउन छोडे। पुरानो मुगुममा राजा कर्कल्ला र यास्से अर्थात् सिजाका 5औं राजाको पालामा 13औं शताब्दीमा व्यापारिक आदान प्रदान सुरु भएको थियो। अहिले मुगुका जनताहरू आफ्ना याक घोडाका लस्करहरू तिब्बतसम्म ऊन र नुनका लागि र नेपालका दक्षिण पहाडमा चामल र अन्नका लागि आफै लैजान बाध्य छन्। 20औं शताब्दीको अन्त्यमा नेपाल सरकारले सबै क्षेत्रमा नुनका बोराहरू बाँड्न थाल्यो र तिब्बतसँगको व्यापारको महत्त्व अहिले घटेको छ। हिजो आज याकका लस्करहरू चिनिया सामानहरू ल्याउनका लागि मुगुबाट तिब्बतसम्म यात्रा गर्दछन्। हिमालयको उत्तरी भेगमा तिब्बती उच्च स्थलको मैदानले सवारी साधनको आवागमनलाई सहज पारेको छ। तिब्बती राजधानी लासाबाट चल्ने ट्रकहरूले हिमालयको फेदीसम्म सामान बोक्दछन्। तिब्बतसँग स्वतन्त्र व्यापारको अनुमति अब रहेन। सीमा पार गर्नका लागि मुगुका जनताले चीन सरकारले बजार घोषणा गरेको दिनको प्रतीक्षा गर्नुपर्छ। मुगु क्षेत्रको व्यापारिक क्रियाकलाप पछिल्ला वर्षमा बिस्तारै पुनर्जीवित हुँदैछ। अब जुम्ला र सुर्खेत जस्ता टाढाका स्थानहरूको यात्रा गर्नुपर्ने जरुरत छैन। आजभोलि आवश्यक खाद्य उत्पादनहरू मुगु जिल्लामै पाउन सकिन्छ। मेरो सिक्किलो भन्नाले यहाँबाट मर्सनबाट भाडाबाट पठाउनु भने कहाँ पर्छ? यहाँ चौथा पर्छ होइन? चौथा जुम्लादेखि माथि पर्छ है? जुम्ला। अनि हजुर पहिला के अरे मुगुमा आउनुहुन्छ? मुगुमा आउँछ। अनि अब मुगु नआएर यहाँ
कति वर्ष भयो 10 वर्ष भयो 10 वर्ष भयो 10 वर्ष तपाईँ सधैँ आउनुहुन्छ आउँछ अनि के को लागि आउनुहुन्छ नुन लिन अघि नुन थिएन हजुर हाम्रो नुन लिन नै आउने फेरि जौ ल्याउने उवा ल्याउने अनि जौ बत्याया उवा सरी ठुलो व्यापार भव्य व्यापार अनि वर्षको कति चोर आउँछ तपाईँ हामी वर्षको 2 पटक आउँछ यो समयमा अर्को कुन समयमा एक साउन आउँछ हजुर एक मुङ्सिर आउँछ अनि के अब जुम्लाको मान्छे मात्र आउँछ कि त्योभन्दा अन्त ठाउँको मान्छे पनि यहाँ आउँछ अन्त ठाउँको पनि आउँछ कहाँ तपाईँले यस्तो सजिलो कहाँ देख्नु भएको छ तर ओखरपाती बोतल त्यो सबै त्यो खुवा खाल्दाको जुम्ला जिल्लाको आम्मा पाउनको व्यापार गर्ने अर्को व्यापार आम्मा पाउना हुन्छ ओखरपातीको छुट्टै हुन्छ मर्फनीको छुट्टै हुन्छ अर्काको छुट्टै हुन्छ आम्मा पाउनको मात्रै व्यापार हुन्छ अनि तपाईँ अब 10 वर्ष आएन भन्छ किन नआएको नुन खोलियो तलबाट मुदेशको नुन पोखरा नुन खाद्यमा भयो त अब नुनको हाम्रो बडो अवश्य हुन्छ यो अब नुन अहिले खोलियो हजुर अनि यहाँ आउँदैन पुराना दिनहरूमा मुगुले ब्रह्माण्डको केन्द्र र देवताको वासस्थल मानिएको कैलाश हिमालसम्मको तीर्थयात्रा मार्गको विश्रामस्थलको रूपमा सम्पन्नता हासिल गरेको थियो। हरेक वर्ष हजारौं हिन्दू तीर्थालुहरू मुगु हुँदै पवित्र कैलाश हिमाल आवजात गर्दथे। परम्परागत तिब्बती औषधिको लुकेको खजाना मुगु वरिपरिका हिमाली घाँसे मैदान खर्क वा 400 मिटर भन्दा माथिको उचाइमा पाउन सकिन्छ। यो यार्चा गुम्बा शाब्दिक अर्थमा ग्रीष्ममा घाँस र शिशिरमा किरा हो, जुन फगसका सूक्ष्म जीवले झुसिल किराका तन्तुमा संक्रमण गर्दा हुने एक जैविकीय प्रक्रियाको नतिजा हो। एसिया विशेष गरी चीनमा ठूलो बजार भएको याचा गुम्बाको सेवनले कामोद्दीप क्रिया र शक्तिवर्धक प्रभाव राख्दछ। यो याचा कुम्बु हो, यो तिब्बती नाम हो। अंग्रेजीमा मलाई थाहा छैन। यो गर्मी महिनामा चरण क्षेत्र जस्तो देखिन्छ, तर पछि यो जाडोमा किरा बन्छ। यो उच्च महत्वको औषधिको रूपमा प्रयोग गरिन्छ, विशेष त चीनमा। मलाई थाहा छैन पश्चिमी मुलुक वा अन्यत्र यसको प्रयोग हुन्छ वा हुन्न। हाल मूल्य 100 रुपियाँ एउटा वा सो भन्दा बढी पर्छ, तर विगतमा यसको मूल्य 300 रुपियाँसम्म थियो। तर यसको मूल्य कहिले माथि कहिले तल भइरहन्छ। यो ढुङ्गा चाहिँ हाम्रो गाउँमा एउटा पहिला फाउन्डेसनको लामा, उहाँको नाम हो छुजु पञ्चगुम्बो हो। अनि उहाँ बिताइसक्यो, त्यसको पछि उहाँको सपोर्ट अफ द स्ट्याचु एउटा भुतको स्ट्याचु छ। अनि त्यो चाहिँ पछि तिनवटा नेपाली पिपल आएर उहाँहरूले चढ्नुभयो। अनि चढो बित्तिकै यहाँ ल्याएर आउनुभएछ। त्यतिखेर यो चाहिँ गुफा थियो, यस्तो डलेको छैन, गुफा ठुलो छ। अनि त्यसको बेलामा चाहिँ यहाँ आएर अनि उनीहरू तीनजनाले चाहिँ त्यो मूर्ति चाहिँ पहेँलो कलर भनौँ न कलर देखेर सुन हो भनेर चाहिँ उनीहरूले सोचेको रहेछ। अनि त्यो बाँध्नको लागि चाहिँ खुकुरी यहाँ हानेर अनि 3 भागमा लाग्नु पर्नेछ। अनि त्यो बुद्धको स्ट्याचुले के भनेछ, उहाँले कुरा बोले के भन्छ, हाम्रो मुगुमको कुरामा के भन्छ, अच्छा मङ्गेन भन्छ। आज मैले दुख्यो भनेको होइन, मङ्गे भने चाहिँ अब नेपाली के मान्छेले भनेको रहेछ। त्यसको मन भने त नेपाली के अरे मान्छेले हामीले मन भन्छ। अनि त्यसको पछि उहाँले त्यो भनेपछि उफ्रेर आयो।
ढुङ्गा माथि बसेर गुफा चाहिँ तल पुरा ढलेर अनि उहाँ आफै फेरि उफ्रेर चाहिँ मुगुमा गुम्बामा फर्केर गएको छ। त्यसको पछि अनि धेरै लामाहरूले चाहिँ मैले त देख्नु हुँदैन, यहाँ मुनि चाहिँ उहाँको खुट्टाको चाहिँ पेन चाहिँ यहाँ छ भन्छ, तर मैले देखेको छैन। त्यसको माथि यस्तो हाम्रो छोर्देन भन्छ अनि लाप्चेबी भन्छ त्यस्तो बनाएको यहाँ राखेको छ। अनि त्यही हाम्रो यो ढुङ्गाको स्टोरी चाहिँ सानो छोटो जानकारीमा त्यस्तो। यो अन्धविश्वास र स्वर कल्पना भन्दा धेरै पर जान्छ। परम्परागत रूपमा धार्मिक क्रमहरूले अस्तित्वको उत्पत्तिको बारेमा सबै विकृति र दुःखबाट मुक्त क्षेत्रको सन्दर्भमा व्याख्या गर्ने प्रयत्न गर्दथे। वैज्ञानिक युग पूर्व प्राकृतिक प्रक्रियालाई धार्मिक विश्वासहरूले मात्र व्याख्या गर्न सक्दथे। इतिहास कालभरि मानवलाई सताउने सबै प्रश्नको उत्तर धर्मसँग हुन्थ्यो। तर अलिअलि गर्दै मानिसहरूले आफ्नै अनुभवप्रति विश्वास गर्न थाले र आफ्ना नयाँ आविष्कारहरू प्रयोग गर्दै इतिहास लेख्न सुरु गरे। मुगु समाजको हरेक पाटोमा धर्मको उपस्थिति छ। आधा दर्जन भन्दा बढी गुम्बाहरू, स्तूपा, छोर्तेन, कुदिएका पत्थर, प्रार्थना चक्र र झण्डा जस्ता अनगिन्ती धार्मिक संरचना एवं प्रतीकहरू पहाडबाट 6 अक्षरी मन्त्र ओम मणि पद्मी उङ चिच्याउँछन्, जुन मन्त्रले बौद्ध धर्मको सार बोकेको छ। 13औं शताब्दीमा मुगुमा बौद्ध धर्मको आगमनको श्रेय डिकुङ काग्यो सम्प्रदायका शिष्य कोन्चोक गोम्पोलाई जान्छ। उनले भिक्षु एवं सर्वसाधारण दुवैबाट ठूलो प्रतिष्ठा पाएको हुनुपर्छ, किनकि प्राय उनलाई मुगुको संस्थापक र 5औं यास्से राजाको मूल गुरु पनि मानिन्छ। यद्यपि मुम नामको गाउँको अस्तित्व पहिलेदेखि नै थियो। कोन्चोक गोम्पोको मुम आगमनको संयोगसँगै कयौं अभ्यासरत बौद्ध मार्गीहरू तिब्बतबाट आई यस क्षेत्रमा नयाँ धर्मको स्थापनामा योगदान गर्दै बसोबास गर्न थाले। तिब्बती बौद्ध धर्ममा 4 मध्ये 3 सम्प्रदाय काग्यु, साक्यपा र निङ्मापाको मुगुमा सहअस्तित्व रहेको छ। हरेकले आफ्नै प्रवर्तक गुरुको उपदेश पालना गर्दछन् र यिनको आफ्नै बोधिसत्व गुरुहरू र रिम्पोछेको गुरु परम्परा रहेको छ। सबैले बौद्ध धर्मको सार र मुख्य सिद्धान्तको साझेदारी गर्दछन्। बौद्ध युगको बिहानी भन्दा धेरै पहिले बोन सम्प्रदायको मुगुमा व्यापक अभ्यास गरिन्थ्यो, जुन अनुप्राणवाद, शुद्धिकरण, भूतप्रेत अपसरणका विधानहरू, आत्माहरूको र प्राकृतिक शक्तिहरूको पूजाको सम्मिश्रण थियो। मानिसहरूको वास्तविक स्वभाव र शानको सच्चा ज्ञानको रूपमा यी सबै लोकप्रिय जनविश्वासहरू अझै पहिचान योग्य छन्। र कुनै प्रकारले मुगु जस्ता दुर्गम हिमाली क्षेत्रको दैनिक जीवनलाई अंकित गर्दछन्। तिब्बती तान्त्रिक बौद्ध मार्गले प्राय जसो यी उत्सवहरूलाई आत्मसात गरेको छ, जसमा उपकरणात्मक संगीत र स्वरहरूले बोधिसत्वको मार्गमा उच्च स्थान हासिल गर्दछन्। यहाँ अझै प्राचीन पूर्व बौद्ध धर्म प्राकृतिक दैविक सम्प्रदाय रहेको छ। पवित्र पहाड र चट्टानहरूले नवपाषाणकालीन सम्प्रदाय निर्माण गरे, जुन हिमालभर प्रचलित थियो। धेरै सिद्धान्तहरू रहेका छन्, तर सबै अनिश्चित। हामीलाई थाहा छ हरेक चुली, हरेक नदी, हरेक चट्टान कुनै देवतासँग गाँसिएको थियो। यी देवताहरू जोडीको रूपमा आउँछन्, जस्तै 2वटा ताल,
दुई चुली र दुई खोलासँग जोडिएर। यो अझ प्राचीन धर्मको रूप हो, उत्तर पश्चिम स्पेनको ग्यालेसियाको ड्रुइड जस्तै। Identitat tibetana que inclou la seva llengua i que cobreix un territori enorme però molt homogeni en un terreny d'una gran altitud, més de 2. नेपाल सरकारले चाँडै मुगु र तिब्बती सीमा बीचको बाटो बनाउला भन्ने हामी विश्वास गर्दछौं, किनकि यस बाटोले मुगु गाउँलाई मात्र राम्रो गर्दैन, यसले पुरै जिल्लाको विकास गर्छ। Una zona a l'Índia i una altra al Pakistan. El Baltistan depèn del Pakistan. जुन 13औं शताब्दीदेखि 20औं शताब्दीको सुरुवातसम्म तिब्बत र मुगु जिल्लाको बजार केन्द्र भएकोले र मुगु कर्णाली नदीको मुहान मुगम गाउँमा भएकोले। हिमालयका धेरै पर्वतीय चिन्ह छन्, उदाहरणका लागि जस्तै कोकी छावा चुली। मुगुम हिमालयले अमूल्य संस्कृति र वातावरणको संरक्षण गर्नेछ। विशेष गरी मुगुमका जनताले नेपाली भूमिको सीमा बचाएको यिनै विविध कारणले नेपाल सरकारले मुगु र तिब्बत सीमा बीचको सडकको बारेमा ध्यान दिनेछ र मुगुमले हिमालयका अमूल्य संस्कृति र वातावरणको संरक्षण गर्नेछ। आजका युवा भन्छन् उनीहरू कठिन काम गर्न चाहँदैनन्, उनीहरू जिन्दगीको मजा लिन चाहन्छन्। उनीहरू भन्छन् हामी अलि राम्रो अवस्थामा छौं तर म त्यति सुधार देख्दिन। म इमानदारीपूर्वक यो कामना गर्दछु, म उनीहरूको हरेक खुसीको कामना गर्दछु, हाम्रो समय जस्तै।